नमस्ते अनि गुड मर्निङ डिएक्सन। यति बेला हामी मलेसियाको कुआलालम्पुर एयरपोर्टबाट होटलतिर जाँदैछौँ। अहिले यहाँको लोकल टाइम 12:05 हुँदैछ र यो हजुरले हेर्न सक्नुहुनेछ, मैले सानो भिडियोमा यहाँ अहिले बनाइरहेको छु मलेसियाको रमणीय हरियाली दृश्य, फुल र हरियो परियो गाछ वृक्षले एकदमै रमाइलो दृश्य छ। मलेसिया अधिकांश यहाँ टुरिज्महरू पनि आउने गर्दछ र उत्तिको रूपमा कामदारहरू पनि। अहिले हामी यति बेला होटल जाँदैछौँ र होटलबाट म 3 हाम्रो डिएक्सन हेड अफिस आउनेछु। 2 भनेको थिएँ, 3 चाहिँ त्यहाँ 6 म हुनेछु हाम्रो डिएक्सन हेड अफिस मलेसियाको। र हजुरहरूले आफन्त साथीभाइहरू वा हाम्रो बिजनेस पार्टनरहरू डिएक्सन परिवारहरू जो कोही भए पनि त्यहाँ आउन सक्ने, उहाँहरूलाई मेरो नम्बर दिन सक्नुहुनेछ। म यहाँको लोकल नम्बर पनि यहाँ अहिले छोड्नेछु र नेट पनि मेरो चालु भइ नै रहनेछ। नेटको नम्बर चाहिँ मेरो त्यही हो, वाट्सएप भाइबर इमोहरू चाहिँ हाम्रै कुवेतकै लोकल नम्बर छ, त्यसमा कन्ट्याक्ट गराउन सक्नुहुनेछ मलाई र यहाँको म लोकल नम्बर पनि दिनेछु। र निकै रमाइलो यो जुन हाम्रो यात्रा छ, आजभन्दा 2003 म आएको थिएँ मलेसियामा काम गर्नको निम्ति, भने आज डिएक्सनको अवसरबाट फ्रीमा डिएसआइपी टुर्सबाट चाहिँ घुम्न आएको छु। यो निकै नै सौभाग्य डिएक्सनले दिएको छ र त्यसैले हजुर पनि डिएक्सनमा एकदमै सकारात्मक सोच र सकारात्मक तरिकाले अघि बढ्नुहोला। अवश्य पनि यो अवसर तपाईँहरूले पनि पाउनुहुनेछ। हामीले धेरै बसहरूमा यो लट बाई लट हामीहरूलाई होटलतर्फ लगिरहेको छ यो अर्कै यो ट्रान्सपोर्टले चाहिँ, यहाँको लोकल ट्रान्सपोर्टले। धेरै हामी मान्छेहरू छौँ यहाँ, हरेक आफ्नो आफ्नो ठाउँको आफ्नो ग्रुप बनाएर चाहिँ लगिरहेको छ। यहाँ स्वयंसेविकाहरू उत्तिको रूपमा खटिएको छ हामीहरूलाई होटलसम्म लानको लागि। डिएक्सनले निकै नै हामीलाई स्वागत पनि गरेको छ एयरपोर्टदेखि नै, टाइम टाइमको अपडेटहरू गराउने नै छौँ। अहिलेलाई भने यति नै, हस्त धन्यवाद, गुड मर्निङ डिएक्सन।